घाम जस्तै छर्लङ्ग घटनामा मैले यहाँ न्यायको भिख माग्नु परिरहेछ यो देशमा देखिराख्नु भएको छ त मेरो माग मलाई न्याय दिनु पर्यो म पीडित हो कि होइन भन्नु पर्यो मलाई चाहिँ साङ्घातिक रूपमा आक्रमण गरेको हो कि होइन ब्रड डे लाइटमा सङ्गठनको आडमा मलाई चाहिँ मार्ने गरेर चाहिँ आएको हो कि होइन त्यो भनिदिनु पर्यो म पीडित हो कि होइन यति मात्र भनिदिनु पर्यो अदालतले र अदालतले तिनीहरू पीडक हुन् कि होइनन् तिनीहरूले गरेका थिए कि थिएनन् भनेर भनिदिनु पर्यो दिनलाई रात रातलाई दिन बनाउनु भएन अदालत सरकार कसैले पनि जसले मेरो अभियोजन गर्यो मेरो मुद्दा चलायो अनि त्यहाँको चाहिँ नि अब हेर्नुहोस् अदालतमा विचाराधीन मुद्दालाई सिडिओ कार्यालयबाट अगाडि बढाइयो बालकृष्ण खाँड गृहमन्त्री भएको बेलामा खाँडको प्रत्यक्ष निर्देशन प्रत्यक्ष आदेशमा त्यहाँबाट अगाडि बढाइयो अनि त्यसमा चाहिँ नि बिरालो बाँध्ने भन्छौँ नि हामी बिरालो बाँध्ने संस्कार भन्छौँ नि त्यो मुद्दा फिर्ता लिनलाई अनि अब मेरो महानगरीय पर्यटी परिषदको एसएसपी त्यति बेलाको सुदीप गिरी अनि यहाँको चाहिँ सहन्यायाधीश लक्ष्मण प्रसाद घिमिरे नाम आउँछ उहाँहरूको अनि अर्को चाहिँ नि यो सिडिओ साहब त्यति बेलाको विनोद रिजाल कि के उहाँको नाम के समथिङ रिजाल होइन तिनजना मिलेर चाहिँ यो मुद्दा चाहिँ फिर्ता लिन मिल्छ भनेर पठाउनु भएको छ राय र त्यो मुद्दा फिर्ताको कागज मैले हेर्न पनि पाएको छैन।